ग्यालेक्सी न्यूज र छोटो ब्रेक पछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। अघि न्यूजमा जानुभन्दा अगाडि हामीले हाम्रो अतिथिको बारेमा छोटकरीमा भनेका थियौं र उहाँ अहिले हामीसँग आइ पनि सक्नु भएको छ। आइसक्नु भएको छ। छोटकरीमा अघि भनेको थियौं, लामकरीमा चाहिँ अब एकचोटि एउटा सानो भिडियो हामी उहाँको बारेमा हेरौँ। अरहन केशर सिंह स्क्वास खेलाडी हुनुहुन्छ। सन् 1997 मा काठमाडौँमा जन्मिएका अरहनले 7-8 वर्षको उमेरदेखि नै स्क्वास खेल्न थाल्नु भएको हो। सन् 2016 देखि औपचारिक रूपमा प्रतियोगितामा सहभागी हुन थालेका सिंहले राष्ट्रिय प्रतियोगितासँगै भारत, अमेरिका, स्विट्जरल्यान्ड लगायत अनेकौं देशमा नेपालको प्रतिनिधित्व गरिसक्नु भएको छ। धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिताको 4 संस्करण विजेता, ओलम्पिक डे स्क्वास प्रतियोगिता, राखेपाद्वारा आयोजित राष्ट्रिय प्रतियोगिता, साउथ एसियन गेम्स खेल्दै अनेकौं उपाधि जितेका अरहन एसियन इन्डिभिजुअल प्रतियोगितामा पहिलो पटक छनौट हुने नेपाली खेलाडी पनि हुनुहुन्छ। नेपाल नेशनल इन्टरनेशनल प्लेयर्स एसोसिएसनबाट बेस्ट प्लेयर अफ द इयरको अवार्ड 2 पटक पाइसकेका तीनै स्क्वास खेलाडी अरहन केशर सिंह आजको हाम्रो अतिथि हुनुहुन्छ। हो, यिनै अरहन आजको हाम्रो पाहुना हुनुहुन्छ। अरहन, वेलकम टु आवर शो। स्वागत तपाईलाई गरिहाल्यौँ हामीले। अब म सिधै तपाईलाई एउटा प्रश्न गर्छु। तपाईको मैले सुनेको 3 पुस्ते खेलाडी तपाईँ स्क्वासको, तपाईको ग्रान्डफादर, हजुरबुवा, बुवा र तपाईँ, हैन? हजुर। भनेपछि स्क्वास तपाईको रगतमै छ। रगतमै छ भन्नु हो। उहाँहरू मेरो अब इन्स्पिरेसन भन्नु पर्यो। बिकज अफ देम आई गट इन्टु स्क्वास। उहाँहरूले मेरो काकाहरू पनि है, काका पनि स्क्वास प्लेयर। सो हामी सानो हुँदै दे युज टु टेक अस टु वाच देम प्ले के। अनि त्यही बेला आई न्यू स्क्वास इज देयर इज नो फ्रेन्डली म्याच इन स्क्वास। उहाँहरूले खेलेको नेभर फ्रेन्डली के, अलवेज कम्पिटिटिभ। त्यो बेलादेखि नै सो रगतमै आयो भन्नु पर्यो टु आन्सर यो क्वेसन। नट जस्ट स्क्वास, द कम्पिटिटिभनेस इज इन द ब्लड है। तर हामीले जहिले पनि कुरा गर्छौँ कि कुनै पनि खेलमा फ्रेन्डली भन्ने त हुँदैन। खेल खेलेपछि त जित्नै पर्छ भन्ने फिलिङ्स हुन्छ, हुँदैन र? हुन्छ, त्यो कम्पिटिटिभनेस त हुन्छ। यो नो वान लाइक्स टु लुज, एभ्री वान लाइक्स टु विन, बट टु विन देयर इज अ लट द्याट गोज इन्टु इट। अब एकछिन यो कुरा गरौँ न। यो त्यति तुलनात्मक रूपमा त्यति धेरै लोकप्रिय खेल होइन, धेरै मान्छेले सुनेको पनि हुँदैनन्, होइन? भने खेलमै इन्ट्रेस्ट भइसकेपछि नि मान्छेको त अलिकति पपुलर खेलमा चाहिँ बढी इन्ट्रेस्ट हुन्थ्यो। तपाईँहरूको चाहिँ होल परिवारकै यो स्क्वासमा रुचि हुनु, इन्ट्रेस्ट हुनु कसरी? स्क्वासको चाहिँ अब कस्तो छ भने, स्क्वास पपुलर नहुनको कारण चाहिँ फर्स्ट पहिला त झन् इट वाज इन्क्लोज प्लेस के, सो भ्युवर्स थिएन, नट मेनी पिपल क्यान वाच इट। अनि पछि चाहिँ अब ग्लास ब्याक आयो, ग्लासबाट हेर्न मिल्ने, सो भ्युवर्स त्यही पनि धेरै अकोमोडेट गर्न सकेन। अनदर थिङ इज इट्स हार्ड टु सो इट इन टिभी, द बल इज टु फास्ट। अहिले टेक्नोलोजीले गरेर इट्स मच बेटर, बट स्टिल त्यो बेला झन् वालमा इट्स द एङ्गल्स इट्स वेयर, सो इट्स नट पपुलर। बट द स्पोर्ट इज भेरी फास्ट, इट निड्स अ लट अफ पावर, एजिलिटी, a combination of mental and physical strength. It's like boxing with rackets. That's said by Jonah Barrington, I know. So I was, made a family, but I think my grandfather was also in different sports. He was a sportsman. He enjoyed outdoor activities. But I think my मेरो father को चाहिँ it was more of his passion. उहाँले चाहिँ UK मा गएर first time when he went for his studies. फुटबल चाहिँ त्यहाँ जहिले पनि पानी परिरहने रे के UK मा, अनि त्यहाँ स्क्वास कोर्ट थियो अरे, एकचोटि ट्राई गरे अरे, and then he got hooked into the sport, and then उहाँको passionले he told his father, my grandfather, then my grandfather also enjoyed it, then he started it here, and once you start playing it's addictive. अब फेरि गोइङ ब्याक, तपाईँले लगातार 4 पटकसम्म यो धनलक्ष्मी स्मृति स्क्वास प्रतियोगिताको उपाधि जित्नुभयो। 4 चोटि ह्याट्रिक भन्ने त सुनेकी थिएँ, अरूलाई चान्स नदिने? No, I chance it's a sport. As I said, no one likes losing, but yeah, I would love, like this time also I played under 19 in the quarterfinals after a long time. So youngsters are coming up. So I would love competition, you know, healthy competition. So to improve your game, you need competition. Okay? You need people up better than you to improve your game. So now I need to work on how to get myself better. Okay? Because to improve yourself, you need to play better players. So I would love if there's more competition. Okay?
But I would still like to win. So chance त म दिन्न, they have to win it for me. कम्पिटिसनको कुरा गर्नुभयो होइन कम्पिटिसन कतिको छ मतलब कस्तो भन्दाखेरि अब क्रिकेट भन्यो फुटबल भन्यो भलिबल भन्यो इभन बास्केटबल भन्यो त्यसमा प्रशस्त धेरै कम्पिटिटरहरू हुन्छन् धेरै मान्छेले खेल्छन् होइन स्क्वास कम्पेरिटिभली कम मान्छेले खेल्ने गेम भएको हुनाले कम्पिटिसन कतिको छ त थोरै छ धेरै छ कम्पिटिसन त अब तपाईँले भने जस्तै अब दुनियाँमै त्यस्तो पपुलर छैन स्क्वास नेपालमा त अब यति भने पनि ठिक हो सो त्यस्तो कम्पिटिसन छैन अरू स्पोर्ट्स जस्तो बट टु विन it's not that easy. Okay? It's not like, you still need to have that discipline, you still need to put in that work, and everyone wants to win. So it's not a easy thing, especially to win it 4 times. To win it 4 times, you need to put in that work, you need to have that discipline, you need to train. So it's not an easy thing. Training, practice, अनि फिटनेसको लागि दिनमा कति घण्टा समय खर्च गर्नुहुन्छ तपाईले? मेरो चाहिँ कोभिड पछि चाहिँ अलि उ भएको छ बट मेरो पिकमा चाहिँ म इङ्ल्यान्डमा पढ्दा चाहिँ म पढ्दाखेरि नै आई युज टु बिहान 2टा सेसन चाहिँ रेगुलरै हुन्थ्यो बिहान चाहिँ फिजिकल सेसन बेलुकी चाहिँ युज टु बी ट्रेनिङ बट एनी टाइम आई वाज फ्री टिल लेट एट नाइट आई युज टु जस्ट हिट द बल जस्ट बी अन कोर्ट के बट एज यु ग्रो ओल्डर मोर अफ द यु निड टु टेक केयर अफ यर सेल्फ मोर to avoid injuries. You need to do yoga, stretching, mobility, physiotherapy that comes into play. मैले अलिकति तपाईको हिजोको फाइनल गेम हेर्ने मौका पाएकी थिएँ अनि त्यसपछि मलाई सोध्न मन लाग्यो हिजो तपाईँ फाइनलमा खेलिराख्नु हुने तपाईको प्रतिस्पर्धीसँग कतिको तपाईलाई कम्पिटिसन इज टफ अथवा आई विल विन इट इजिली कस्तो थियो हाउ वाज ही we've played a lot of times now. It's always tough playing him because he's fit अनि कस्तो हुन्छ भने एउटै मान्छेसँग खेल्यो भने चाहिँ झन् गाह्रो भन्ने कि सजिलो पनि गाह्रो because he knows my game नि त because we've played we practice so much so but I just believe in myself त्यो कोर्टमा जाँदा चाहिँ it's like game time के once I get into the court it's like I just see the ball and then only winning is in my mind के त्यो ग्ल्याडिएटरहरू अरिनामा जान्छ नि त्यो that mode comes in. त्यो पहिले जुन हिसाबले डेभलप भएको थियो त्यो स्क्वासको त्यो तपाईँको कोर्ट जुन हेर्दा त तपाईँले भने जस्तै ग्ल्याडिएटरहरू अरिनामै छिरिया जस्तै नै हुन्थ्यो नि ठाउँ पनि त्यस्तै हुन्थ्यो अनि यो किन त्यो त्यस्तो क्लोज इन सर्कलमा खेलिने यसको सुरुवात कसरी भएको त्यसको बारेमा केही बताइदिनुहोस् यसको अब सुरुवात इट्स डेट ब्याक्स टु प्रिजनमा सुरु भयो यो चाहिँ in prison it dates back to that but formally चाहिँ Harrow school ma first 2 squash courts were built अनि Harrow school ma racket haru sabai त्यो modify bhayera a certain standard was made अनि St. Paul school US ma Harrow ma 1813 ma भयो के अरे अनि St. Paul school ma चाहिँ not sure about the date but त्यहाँ चाहिँ first dimension haru sabai अनि ball rubber ball युज भयो पहिला चाहिँ पंक्चर गरेर खेल्थ्यो अरे बल टेनिस बललाई नै पंक्चर गरेर स्क्वाश खेल्थ्यो अरे एरोमा सो द स्टुडेन्ट्स लाइक डेभलप द स्पोर्ट भनौँ न एरो स्कुलको स्टुडेन्ट्स मेबी तपाईँले भनेको जस्तो क्लोज्ड वाल प्रिजनमा सुरु भएको त्यही भएर होला अहिलेसम्म पनि त्यस्तो धेरै एक्सपोज नभएको धेरै मान्छेहरू बसेर नहेरिएको हुन त अहिले त अब त्यो ग्लास डोर ग्लास वाल्सहरू आयो त्यही पनि अझै पनि इन्क्लोज नै छ नि यो गेम है इट्स स्टिल हार्ड यु क्यान फिट एज मेनी पिपल यु क्यान फिट इन अ फुटबल स्टेडियम सो द मोर भ्युवर्स द मोर पपुलर द स्पोर्ट गेट्स अनि अर्को चाहिँ अलिकति आई थिङ्क यु अल्सो केम टु वाच द फाइनल सो इट्स फर्स्ट टाइम हेर्दा चाहिँ इट्स हार्ड टु अन्डरस्ट्यान्ड बिकज इट्स सो फास्ट 4 walls, you know. So that's why I think it's not that popular. But once you get into it, it's a very exciting sport, भनौँ न. तपाईले चाहिँ अब नेपाललाई प्रतिनिधित्व गरेर थुप्रै विदेशी प्रतिस्पर्धाहरू खेल्नु भयो हैन त्यो एकदमै कम एजमा तपाईले यति धेरै अचिभमेन्ट गर्नुभयो त्यो तपाईको इन्टरनेशनल गेमहरुको एक्सपिरियन्सहरुको बारेमा केही बताइदिनुस् न हजुर इन्टरनेशनल गेममा चाहिँ आई स्टिल हेभ अ लङ वे टु गो हैन त्यसको लागि चाहिँ आई नीड टु गो अप अनदर लेभल इट्स उहाँहरुको अब इन्टरनेशनलमा very professional. They have a whole team looking after them के and they compete a lot. उहाँहरु म भन्दा अब अन्डर 11 देखि नै उहाँहरु टुर्नामेन्टहरु खेलिराख्नु भएको हुन्छ त्यसमा नेपाल हामी अलि पछाडी छौं
But it's definitely possible. I want to get there. That's my goal, भनौँ न. But even if I don't get there, I want to like groom someone from Nepal to become a world champion from squash. के. त्यही त त्यो पोसिबिलिटिज कतिको छ जस्तो तपाईँले भन्नुभयो तपाईँ थर्ड जेनेरेसन आइसक्दाखेरि हामी यहाँ पुगेको छौँ अझै पनि राज्यले रेकग्नाइज गरेको छ कि छैन इन्टरनेसनल लेभलमा स्क्वासलाई लगौँ भन्ने खालको पहल भएको छ कि छैन इन द डेज टु कम मेबी अब हुन त ओलम्पिकमा अहिलेसम्म छैन क्या अरे होइन तर यो लेभलमा अलिकति पपुल्यारिटी गेन गर्ने हिसाबले हाम्रो कन्ट्रीको हिसाबले हामीले अगाडि लानलाई के गर्नुपर्छ सो कस्तो भने अहिलेसम्म स्क्वास प्रेमीहरूले नै गरेको छ त्यो कोर्ट पनि उहाँहरूकै प्यासनले उहाँहरूकै डोनेसनले बनाएको छ सो स्क्वास प्रेमीहरूले गरेको छ अब सो टु टेक द स्पोर्ट इट्स लाइक डेफिनेटली हार्ड टु स्क्वास टु टेक any sport Nepalma actually we're very behind. It's a very hard journey. It's not easy sports, but to take it forward, like it's possible. Okay? It's hard, but it's possible. But we need to work hard. Okay? So under 11 juniors, we need to start making them compete. So more England ma pani I studied. So त्यहाँ चाहिँ के हुन्छ भने talent, they find talent. Okay? So if you're good, they'll find you. County हुन्छ, there's a lot of competition. Coach को competition हुन्छ. So त्यो हुन्छ. So it's possible. And I think नेपालीलाई चाहिँ this sport is very suitable. Okay? Because Nepalese we are like हाम्रो body structure we are very like fast. Okay? Footballहरूमा चाहिँ you need a certain height, weight, it has advantage. Not saying we can't do it, but certainly if you're taller and if you're like a bit bulkier, you have advantage. Football, basketball, squash ma you need to be fast, okay? And especially हाम्रो hilly region, mountainous region मा बस्ने मान्छेहरुको चाहिँ त्यो ill built हुँदो रहेछ के जस्तो हाम्रो हिराबहादुर थापा उहाँ पनि like he's so fast के so even if he technically if he couldn't win जाँदा पनि he would leave a mark के मान्छेहरु चाहिँ हामी अब जस्तो टुर्नामेन्टहरुमा जाँदा पनि अब अरु जुन उहाँको उहाँसँग खेल्ने टाइमको मान्छेहरुले चाहिँ ओ you guys came by flight Hira came running भन्छ के they still have it in mind that he was fast के so it's a sport that we can 10-20 years if we have a good plan we can have a world champion of squash के wow किनभने लामो समयसम्म स्क्वासलाई पाकिस्तानी प्लेयर इफ आई एम नट रङ जहांगीर खान त्यसपछि जांगसिर खान त्यो भनेपछि त्यो यो खेलको लागि अब पूर्वाधारहरू कतिको चाहिन्छ ट्रेनिङ कतिको डिफिकल्ट छ आम मान्छेले खेल्न सक्छ कि सक्दैन हजुर हाम्रो नेपालमा चाहिँ इट्स अ भेरी मिसकन्सेप्सन छ दैट एकदम यु नो यु इट्स लाइक हाम्रो स्क्वाश के भन्छ एसोसिएसन धेरै फेसिलिटी दिन्छ स्पेशली जुनियर प्लेयरहरूलाई र्याकेटदेखि लिएर एन्ड द कोर्ट फी इज मिनिमम इट्स आई थिङ्क 300 or less than that per hour and membership it's not that expensive जति मान्छेले सोच्छ हो त्यो अब जुत्ता र्याकेट if you want to get the high quality that's equipment भनौँ न it's obviously expensive अब फुटबल भनौँ you can just buy a football and play त्यस्तो चाहिँ छैन but it's not as expensive as it sounds you know squash ओहो र्याकेट किन्नु पर्यो जुत्ता किन्नु पर्यो भन्छ बल किन्नु पर्यो भने पनि यहाँ हाम्रो फेसिलिटी पनि दिएको छ and court fee is also minimum racket also you can just get it there so I think youngsters should start अरहन स्क्वाशसँग रिलेटेड अझै धेरै प्रश्नहरू अझै धेरै कुराकानीहरू हामीलाई जान्नु छ बुझ्नु छ तर अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा र आज हामी स्क्वाश प्लेयर अरहन केशर सिम्हासँग कुराकानीको क्रममा छौँ मलाई सोध्नु मन लागेको कुरा अब यहाँले चाहिँ यही हिसाबले हामी अगाडि बढ्यौँ भने इन द डेज टु कम we could be world champion भन्ने कुरा आयो त्यसको लागि अहिलेको नयाँ जेनेरेसन यंगर जेनेरेसनहरु कतिको अट्र्याक्टेड छन् यो गेममा अहिले त्यस्तो we still have to do a lot of work भनौँ हैन यंगर जेनेरेसनमा अनि यही sorry I want to correct myself यही गति हैन we have to step a notch higher के यो गतिले चाहिँ हुँदैन but it's possible भन्नु खोजे मैले चाहिँ हैन but it's possible के obviously it's hard हैन it's not easy to nothing is easy भाबे जल्ले पनि गर्थे नि it's hard but first breakthrough चाहिँ चाहिन्छ जस्तो लाग्छ के मान्छेलाई so to get the younger generation interested they need to believe it के so to believe it we need to set that floor भनौँ न international standard मा we need to achieve something and we need to set the path भनौँ न because the first
जो मान्छेले गर्छ नि त्योभन्दा पहिला चाहिँ इट अलवेज साउन्ड्स इम्पोसिबल कि अब भनौँ न एभरेस्ट भनौँ अब एडमन्ड हिलेरीहरू चढेपछि बल्ल भयो अहिले अब स्कुल स्टुडेन्टहरूले पनि चढाएको छ नेपाली नै 14 वर्षकोले चढाएको छ अहिले अब त्यो बेला इट साउन्डेड इम्पोसिबल नि फर नो वान वुड सेन्ड 14 year old टु क्लाइम्ब एभरेस्ट त्यस्तै त्यो फर्स्ट ब्रेक थ्रु पछि चाहिँ आई थिङ्क त्यो वेभ बन्छ कि सो त्यो फर्स्ट चाहिँ गर्न चाहिँ इट्स स्टिल हार्ड के द्याट फर्स्ट ब्रेक थ्रु भनौँ न नेपालबाट बट आई बिलिभ द्याट इट्स पोसिबल with the hard work and then with the dedication. We need to trust the process, Manuna. You think you're going to be the first one to make that breakthrough? Yeah, that's my goal. We need to work hard. I really, मेरो चाहिँ लाइफमा गोल भने चाहिँ like अरू अहिले चाहिँ अब world champion चाहिँ it's I think a bit higher. Obviously I want to be, but I think that's a bit higher. But मेरो गोल भनौँ न मेरो लाइफको अब इच्छा चाहिँ के भने इन्टरनेसनल अरिनामा त्यो नेपालको फ्ल्याग माथि जान्छ नि अनि नेसनल एन्थम बज्छ नि त्यो चाहिँ हेर्न मन छ कि मैले गरेर द्याट्स लाइक द गोल सो साउथ एसियन गेम्समा चाहिँ आम गोना गिभ इट अल बट आई वान्ट रियली ग्रुम द यङ किड्स के सो अहिले आई रिसेन्टली हिजो आई वेन्ट टु दिस अर्चर्ड गार्डन भन्ने इट्स अन्डर प्रिभिलेज किड्स और पेरेन्ट्स बिजी भयो डेली वेज वर्कर्सहरूको छोराछोरीहरूलाई ऊ गर्ने रहेछ एन्ड आई अप्रोच देम एन्ड स्याटरडे I'm going to take 4 of them they're going to give. So I'm going to free coaching. सबै फ्री गरेर उहाँहरूलाई चाहिँ I'm going to start coaching. Associationसँग पनि coordinate गरेर. Oh, that's nice. Yeah. तपाईँले त्यो भन्नुभयो तर इन्टरनेसनल टुर्नामेन्टहरू त तपाईँले खेलिसक्नु भएको छ नि जुन फेरि म फर्केर त्यहीँ जान चाहेँ त्यो बेलाको एक्सपिरियन्स कुनै एउटा गेमको एउटा इन्ट्रेस्टिङ एक्सपिरियन्स सेयर गर्नुहोस् न हाउ वाज इट प्लेइङ देयर अब सुरुमा चाहिँ इट वाज यु कस्तो हुँदो रहेछ भने आम आई गुड इन कस्तो फिलिङ पनि आउँदो रहेछ भने बिकज लाइक दे वे हायर ऱ्याङ्किङ देन मी के म अब एउटा भन्छ साउथ एसियन गेम्स 2016 को तपाईँलाई कुरा गर्छु यो चाहिँ इन्डिया गुवाहाटीमा भएको थियो त्यो बेला इन्डियन नम्बर 1 चाहिँ हि वाज वर्ल्ड नम्बर अहिले इज वर्ल्ड नम्बर 10 अहिले कमनवेल्थ गेममा इज ब्रोन्ज मेडलिस्ट है सौरभ घोषाल भन्ने सो उसँग खेल्नुभन्दा पहिल्यै कस्तो राति नै कस्तो भने जित्ने भन्दा पनि मेरो बेइज्जत त हुन्न जस्तो फिल हुँदो रहेछ कि अनि त्यो बेला चाहिँ थ्याङ्क गड नेपालबाट एउटा साइकोलोजिकल ऊ एउटा नेपालले पढ्यो द्याट वाज द बेस्ट थिङ द स्पोर्ट्स ऊ हेज डन सो हिट कम राति टु गिभ अस अ टक यु नो एन्ड हि टोल्ड अस यु नो यु निड टु बिलिभ एकदम उहाँले एकदम मेड अस डु सम योगा ब्रिदिङहरू मेडिटेसनहरू गराउनु भयो अनि गिभ अस अ टक यु नो बिलिभ यु एनिथिङ यर ब्रेन वान्ट्स इट क्यान अचिभ जस्तो उहाँले टक दिनुभयो कि अनि राति मैले आई डिड एक्ज्याक्टली वाट ही सेड लाइक भिजुअलाइजहरू सबै गरेँ अनि म कोर्टमा भोलिपल्ट गएँ अनि त्यो बेला आई वाज लाइक 17-18 होला ही वाज अलरेडी लाइक अ प्रोफेसनल प्लेयर अनि गएर फर्स्ट गेमै मैले जित्दिएँ कि अनि त्यो बाहिरको मान्छेहरू त्यो इन्डियन कोच के भइरहेछ देन आफ्टर द्याट चाहिँ आई वाज टु ओभरवेल्म्ड एन्ड हि अब हि प्लेड हिज बेस्ट सो केम ब्याक एन्ड वान बट द्याट वान गेम अल्सो आई अलवेज रिमेम्बर द्याट के लाइक आई स्टिल कान्ट बिलिभ इट टिल नाउ के सो इट इज माइन्ड ओभर म्याटर्स है कति कुरा डेफिनेटली आई थिङ्क अल द हार्ड वर्क यु डु इज यु टेलिङ यर माइन्ड द्याट यु क्यान डु इट के कन्फिडेन्स भनौँ न अब यही स्क्वासको कुरा गर्दा हामीले भन्यौँ नि त्यस्तो धेरै ठाउँ लाग्ने पनि होइन एकदम धेरै महँगो खेल पनि होइन यति हुँदाहुँदै पनि किन काठमाडौँ र पोखरामा मात्र सीमित र अलिकति नेपालमै पनि अलिकति किन नछरिएको यो अब बिस्तारै प्रमोट गर्नुपर्छ बट स्क्वास चाहिँ अलिक पपुलर त्यस्तो भएको छैन अब बिस्तारै होपफुली इट विल गेट मोर पपुलर अरू खेलमा जस्तो फुटबलको कुरा गर्दाखेरि 28-30 वर्षपछि 30 वर्ष पुगेपछि चाहिँ अब त्यो खेलाडी बुढो भयो भनिदिन्छन् होइन त्यो वेयर एन्ड टियर बढी हुने हुनाले सायद होला अब स्क्वास खेल्नको लागि चाहिँ कतिसम्मको एज चाहिँ फिट त्यति नै हो फुटबलै जति इट्स इक्वली फिजिकली डिमान्डिङ सो 35-38 सम्म नै हो त्यसपछि चाहिँ भेटरन्स भन्नेमा खेल्न थाल्नुपर्छ त्यसपछि लेट्स से एकजना मान्छे जसले अहिले टिभी हेरिराख्नु भएको छ यङ्स्टर्स जसलाई चाहिँ एकदम स्क्वास खेल्न इन्ट्रेस्ट छ होइन आई वान्ट टु प्ले इट फ्रम टुमोरो भन्यो भने कहाँ जाने कसरी सुरु गर्ने हाउ टु गेट स्टार्टेड सो द नेपाल स्क्वास ऱ्याकेट एसोसिएसनको आई थिङ्क वी अन सोसियल मिडिया वी हेभ अ वेबसाइट नम्बरहरू छ एड्रेस छ यु क्यान जस्ट गो देयर इट्स भेरी इजी
We would उहाँले इन्ट्रेस्ट देखायो भने we won't let them go. You know, we'll provide coaching, everything. अरहन्तको नम्बर दिए पनि हुन्छ नभए हामीले dispatch him. Yeah, definitely. अब हामीले सायद उहाँसँग बिदा माग्ने बेला भएको छ तपाईँसँग अरू धेरै कुरा गर्न बाँकी थियो तर हाम्रो कार्यक्रमको समय सीमाभित्र हामी बस्नुपर्ने हुनाले थ्याङ्क यू भेरी मच आउनुभयो तपाईँले आफ्नो समय दिनुभयो एक्सपिरियन्स सेयर गर्नुभयो तपाईँ आउनुभयो हामी दङ्ग पऱ्यौँ हामी तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट एउटा सानो चिनो प्रदान गर्छौँ र अब हामी एउटा सानो ब्रेक लिन्छौँ ब्रेकपछि हामी उहाँलाई बिदा गरेर फेरि तपाईँहरू समक्ष प्रस्तुत हुन्छौँ